नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। तिहार नजिकिएसँगै काठमाडौँका मुख्य व्यापारिक क्षेत्र असनमा चहल पहल। तिहारका लागि आवश्यक भाइ मसला, ओखर र मखमलीका माला बिक्री सुरु। नेपाल राष्ट्र बैंकले 20 अर्ब रुपैयाँको विकास ऋणपत्र बिक्री गर्ने। बिहिबार दिउँसो 2 बजे विकास ऋणपत्रमा बोलकबोल हुने। ऋणपत्र धितो राखी कर्जा दिन समेत पाइने। सरकारले सापटी रूपमा बंगलादेशबाट ल्याउने तयारी गरेको 50,000 मेट्रिक टन युरिया मल तत्काल नआउने। प्रक्रिया नटुङ्गिदा गहुँमा हाल्न मल अभाव हुने सम्भावना। तातो पानी नाका पुनः सुचारू भए पनि चिनिया पक्षले पर्याप्त सामग्री नपठाउँदा नेपाली व्यवसायी मारमा। नाकालाई निरन्तर खुला गर्नुपर्ने व्यवसायीको आग्रह। र मंगलबार शेयर बजार परिसूचक निप्से 5.40 अङ्कले बढ्यो। 198 कम्पनीका 2 अर्ब 23 करोड बढीको कारोबार। बैंकिङ र विकास बैंक बाहेक सबै समूहको सूचक उकालो। बिजनेस टुडेको सुरुमा असन बजार सम्बन्धी न्यूज। दशैंमा सुनसान जस्तै बनेको उपत्यकाका प्रमुख बजारहरू तिहार नजिकिएसँगै फेरि चहल पहल बढ्न थालेको छ। नेपालीको दोस्रो महान चाड तिहार नजिकिएसँगै बजारमा चहल पहल बढ्न थालेको हो। ग्राहकको चहल पहल सुरु भएसँगै तिहारका लागि आवश्यक भाइ मसला, ओखर र मखमलीका माला बिक्री सुरु हुन थालेको छ। सहकर्मी संगीता अधिकारीको स्थलगत रिपोर्ट। दर्शकवृन्द, यतिखेर हामी उपत्यकाको सबैभन्दा मुख्य क्षेत्र मानिने असन बजार आइपुगेका छौँ। नेपालीहरूको महान चाड दशैं सकिसकेको छ। यस लगत्तै तिहार पनि सुरु भएको छ। तिहारमा यहाँ बजारमा कस्तो व्यापार भइरहेको छ, कस्ता कस्ता सामग्रीहरू बिक्री भइरहेका छौँ, यहाँलाई हामी जानकारी गराउनेछौँ। तिहार त यस्तै हो। अब कोरोना भाइरसले गर्दा यसपालि त धेरै राम्रो होला नि छैन, हगि न? अब त्यस्तै भइरहेछ। अब सानो सामान्य मान्ने, हगि न? पहिला जस्तो त धेरै हुलमुल गरेर यस्तो मान्न त मिलेन। त्यही हो, यस्तो गरेर मान्ने। अलिअलि सामान यस्तो किन आएको, त्यही हो। हामीले यहाँ देख्न सक्छौँ भाइ मसलादेखि बजारमा फुलमाला समेत बिक्री वितरण भइरहेको छ। एकजना हामीसँग फुलमाला व्यापारी हुनुहुन्छ। उहाँले फुल कहाँबाट ल्याउनु भयो, कसरी बिक्री भइरहेको छ, त्यसको बारेमा सोध्नेछौँ। जयराम अधिकारी। यो कसरी, कहिलेदेखि बिक्री वितरण गर्न थाल्नुभयो माला चाहिँ? हामी त पहिलेदेखि बेचिराख्ने, अहिले चाहिँ भर्खर आएको। 1 हप्ता भयो मखमली आएको। प्रति गोटा कति पर्छ मखमली माला? अहिले 35 रुपियाँ पर्छ। तिहार आउन केही दिन बाँकी छ होइन? अहिलेदेखि बिक्री गरेको माला उहाँहरूले कसरी सुरक्षित गर्नुहुन्छ पछिसम्म? झुन्याएर राख्ने हो, यस्तै झुन्याएर राख्ने। पानी राख्नु हुँदैन, पानी राख्यो भने बिग्रिन्छ। लामो समयदेखि यहाँ माला बेचिरहनु भएको छ होइन? कतिको घाटा छ, नाफा छ यस वर्ष? के छ, कोरोनाको प्रभाव कतिको छ? कम हुन्छ अहिले पालि, व्यापार कम हुन्छ। घाटा चाहिँ त्यति हुँदैन होला। दर्शकवृन्द, यतिखेर हामीले तिहारको सामानहरू पनि बेचबिखन भइरहेको देखेका छौँ। हामीसँग व्यापारी हुनुहुन्छ, उहाँलाई हामी केही कुरा सोध्नेछौँ। तिहार कतिको लागिरहेछ यहाँहरूलाई? तिहार त खासै छैन। पहिलाको भन्दा चाहिँ लास्ट कम नै छ। अनि कोरोनाले गर्दा अहिले मान्छेहरू बाहिर हिँड्न नि दिँदैन, त्यही भएर नि अनि कम छ। हामीले सामान देखिरहेको छौँ तिहार लक्षित होइन? यो कहाँबाट ल्याउनु भएको? हाम्रो चाहिँ यहीँ दाइहरूले बनाउनुहुन्छ। नेपालमै बन्छ? नेपालमै बन्छ। कोरोना भाइरस यो लकडाउन अथवा त निषेधाज्ञाले गर्दा नाकाहरू खुल्ने अवस्था छैन। यहाँहरूले यो स्टक पुरानै सामान हो कि अहिले नयाँ ल्याउनु? होइन, नयाँ हामी यहीँ बनाउँछौँ, त्यही भएर नि नयाँ नै हुन्छ, पुरानो चाहिँ हुँदैन। अहिले चाहिँ कस्तो व्यापार भइरहेको छ? जति हुनुपर्ने हो त्यति नभएको हो अथवा के लाग्छ यहाँलाई? जति त्यो व्यापार त पहिलाको भन्दा खासै छँदै छैन। त्यही पनि त्यो मान्छेहरू चाहिँ हिँड्न नि त्यो डराउँछ, त्यही भएर नि छैन व्यापार चाहिँ। कहिलेदेखि सुरु गर्नुभएको तिहार लक्षित सामग्री?
हाम्रो यी प्रायः सामान त 12 महिना भइरहेको छ नि, त्यो अब पूजाहरू यता त्यता गर्न सबै लिएर जान्छ। त्यही भएर अनि अहिले तिहारमा चाहिँ सबै सामान बाहिर निकाल्ने भन्ने हुन्छ, होइन भने चाहिँ भित्रै नै हुन्छ। अब यसपालि यो कोभिडले गर्दाखेरि पहिलाको जस्तो त केही पनि छैन होइन। आफ्नो अब जस्तो सकिन्छ त्यस्तै गरेर घरमा जे छ त्यही गरेर नै मनाउने चाहिँ सोचिरहेको छु मैले। छैन, पहिलाको जस्तो व्यापारै छैन। दसैँमा पनि त्यति छैन, दसैँमा पनि 3 खण्डको 1 खण्ड पनि छैन। अहिले पनि अब हुनुपर्ने जति छ त्यति भएको छैन। त्यस्तो खासै व्यापार छैन, व्यापार स्लो छ। अब मान्छे बाहिर निस्किन डराइरहेछ। हामी पनि रिक्स बोकेर चाहिँ व्यापार गरिरहेछ, भाडा तिर्नु परिहाल्यो, स्टाफ खर्च दिनु परिहाल्यो। त्यसको लागि पनि हामी अब पसल खोल्ने बाध्यता छ, घर भाडा तिर्नु पऱ्यो। अब त्यो त सधैँ घरबेटीले छुट गर्दैन, अलिअलि व्यापार हुन्छ। 4-5 महिना त्यत्तिकै बन्द भयो। त्यही हिसाबले नै अब चाडबाडमा त अलिअलि पसल खोलेर बस्ने कुरा गरिया हो, तर त्यस्तो व्यापार राम्रो छैन। 100मा 25% चाहिँ छ। त्यसरी व्यापार अब अझै अब 1 हप्ता जति बाँकी छ, अब हेरौँ। अझै कोरोना कारणले नै अब मान्छे दिनदिन बढिरहेछ नि त, रिक्स बोकेर मान्छे बजार आउन नि डराइरहेछन्। फेरि मार्केट नै अब पहिलाभन्दा असन स्लो छ, सबैतिर बजार फिजियो, सबै ठाउँमा डिपार्टमेन्ट स्टोर मल, त्यस्तो कारणले गर्दा पनि अब असन मान्छे अलिक कमै आउँछन्। मेरो पछाडि देख्न सक्नुहुन्छ तिहारमा रङ्गी बिरङ्गी मालाहरू घर घरमा सजाउने गरिन्छ, तर यसको व्यापार कस्तो छ, मान्छेहरूले कसरी किनिरहेका छन्, हामी व्यापारीसँग सोध्नेछौँ। यहाँको शुभ नाम? गीता खनाल। यो रङ्गी चङ्गी माला कहिलेदेखि सुरु गर्नुभयो यहाँले बेच्न? यो अस्तिदेखि, आज 3 दिन भयो। कतिको व्यापार भइरहेछ यो माला बिक्री भइरहेछ? छैन त्यस्तो व्यापार त अहिले हुने नै होइन, अब गरिरहेको काम गर्नै पर्यो भनेर मात्रै गरिरहेको हो। यो कहाँबाट आयात हुन्छ? खास नेपालमै बन्छ त बाहिरबाट आउँछ? बाहिरबाटै आउँछ, यो सबै बाहिरबाटै आउँछ। त्यही भएर हामीले अहिले अब गरिरहेको काम अलिअलि राखेर गरिराखौँ भने मात्रै हो, व्यापार त्यति छैन। प्रति गोटा कति पर्छ एउटा माला? एउटाको कुनै 250, 350, 450, हेरी 100 रुपियाँ यस्तै छ। यो कोरोना भाइरसको त्रासमा यो व्यापार माला बिक्रीमा चाहिँ कतिको असर परिरहेको छ यहाँलाई अहिले तिहारको समयमा? एकदमै असर त परिहाल्छ नि त, हामीलाई पनि डर छ। हामीलाई पनि अब सुरक्षित भएरै गर्नु परेको छ, हामीलाई पनि डर छ। अनि अब व्यापार त अब खासै हुने त होइन, व्यापार नभए नि गरिरहेको काम गरौँ, किन छोडौँ भनेर मात्रै हो। हामी पनि त्रास गरी अब गरिरहेको काम छोड्नु त भएन होइन। गत वर्षभन्दा यस वर्षको तिहारमा व्यापार त्यति खासै नभए तापनि व्यापारीहरू घाटा खान नपरेको बताउँछन्। कोरोना प्रभावका कारण यति बेला कतिपयले सामान पुरानै स्टक बेच्नु परेको छ भने कतिपयले नयाँ खरिद गरी बेचिरहेका छन्। यो तिहारमा लक्षित अहिले कस्तो खालको व्यापार भइरहेको छ? भाइ मसलाहरू कसरी बिक्री भइरहेछ अहिले? अहिले त्यतिको छैन अहिले त खासै। भाइ मसला लकडाउन गरेर यस्तो कोरोनाले गरेर गाह्रो छ नि, मान्छेहरू बाहिर आउनलाई डर लाग्यो होइन, सबैले गाह्रो छ, त्यही हो। जस्तो गत वर्षभन्दा अहिलेको वर्षहरूमा चाहिँ भिडभाड कम हो अथवा व्यापार कम हो, यहाँलाई कस्तो घाटा भइरहेको छ त? नाफा छैन, घाटा पनि छैन भन्नु पर्यो नि, अब ठिकै छ। घाटा पनि अब भनौँ कि नभनौँ खै, घाटा भने अब व्यापार धेरै हुँदैन होइन, यसपालि त एकदमै गाह्रो भइरहेछ। भाइ मसला प्याकेटको कति रुपियाँ पर्छ? हेरी हुन्छ, सानो ठुलो 150देखि लिएर 1000, 1500, 2000 झन्सम्म हुन्छ नि। अहिले बनाएको छैन अहिले चाहिँ नि, यसपालि किन्न आउने हो कि होइन के थाहा। फेरि यसपालि सबैले बाहिर डर लाग्छ, डर लाग्नु पनि पर्यो नि, सबैले गाह्रो छ होइन। नेपालीहरूको दोस्रो महान पर्व तिहार नजिकिएसँगै बजार क्षेत्रमा पनि चहल पहल बढ्न थालेको छ। कोरोना प्रभावका कारण आम व्यापारीहरू आफ्ना सुरक्षाका सावधानी अपनाएर भए पनि व्यापार व्यवसाय सञ्चालन गर्न बाध्य छन्। उपभोक्ताहरू पनि आफ्ना अत्यावश्यक सामग्रीहरू किन्न बाध्य छन्। तिहार नजिकै गर्दा बजारमा अत्यावश्यक सामग्रीहरू सुरक्षाका सावधानी अपनाएर भए पनि व्यापार र उपभोक्ताहरू बेच्न बिक्न गरिरहेका छन्, उपभोक्ताहरू लिइरहेका छन्। क्यामेरामा सञ्जय डङ्गुलका साथ सङ्गीता अधिकारी, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले 20 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। बैंकले एक सूचना प्रकाशित गरी असोज 19 विकास ऋणपत्र 2087 घ बिक्री गर्न लागेको जानकारी गराएको हो। केन्द्रीय बैंकले बोलको माध्यमबाट ऋणपत्र बिक्री गर्न लागि जनाएको छ। बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले उक्त ऋणपत्र खरिद गर्न सक्नेछन्। बिहीबार 2 बजे यस ऋणपत्रमा कबुल हुने बताइएको छ। उक्त ऋणपत्र धितो राखी कर्जा लिन दिन समेत पाइनेछ। ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा हुने र आर्जित ब्याजमा कर लाग्नेछ। बैंकका अनुसार इच्छुक खरिदकर्ता प्रतिस्पर्धी वा अप्रतिस्पर्धी रूपमा सहभागी हुन सक्नेछन्। घटीमा 50,000 र बढीमा कुल बिक्री गर्न लागिएको रकमको सीमामा नबढाई 50,000ले भाग गर्दा विशेष भाग जाने अङ्कमा खरिद गर्न सकिनेछ। यसमा अर्धवार्षिक रूपमा ब्याज भुक्तानी गरिनेछ। सामा भने 2087 कार्तिक 20 गते भुक्तानी गरिने राष्ट्र बैंकको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा वर्तमान उपाध्यक्ष चन्द्रप्रसाद ढकालले उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार महासंघको केन्द्रीय कार्यालय टेकुमा ढकाल सहित उहाँको प्यानलका सबै उपाध्यक्ष पदका उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराउनु भएको हो। ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेश लाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र संघाईले उम्मेदवारी दर्ता गराएका छन्। वस्तुगत उपाध्यक्षमा श्रेष्ठ दोस्रो कार्यकालका लागि दोहोरिन चाहेका हुन्। यसैगरी महासंघको केन्द्रीय सदस्यमा हेमराज ढकाल, कमला श्रेष्ठ, आकाश अधिकारी, जय शिवाकोटी, सुभाष भण्डारी, प्रकाश सिंह कार्की, भक्त हमाल, सुबोध कुमार गुप्ता, सुमित केडिया, रविन कुमार श्रेष्ठ, नरेशलाल श्रेष्ठले उम्मेद्वार दर्ता गराएका छन्। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मंसिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैत्रमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो। यसअघि सोमबार किशोर प्रधान समूहले आफ्नो उम्मेदवारी दर्ता गराएका थिए। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। धान रोप्ने समयमा नेपालमा मल अभाव भएपछि आवश्यकता परिपूर्ति गर्न सरकारले सापटी रूपमा बंगलादेशबाट ल्याउने तयारी गरेको 50,000 मेट्रिक टन युरिया मल तत्काल नआउने भएको छ। गत भदौ दोस्रो साता दुई देशका राष्ट्र प्रमुख बीच भएको टेलिफोन कुराकानीमा मौखिक सहमति भए पनि अझै समझदारी पत्रमा हस्ताक्षर हुन सकेको छैन। मौखिक सहमति भएको 2 महिना बितिसक्दा समेत प्रक्रिया नटुङ्गिदा गहुँमा हाल्न मल अभाव हुने सम्भावना देखिएको छ। गहुँ लगाउने समयका लागि रासायनिक मल ल्याउने तयारी भए पनि अझै समय लाग्ने देखिएको कृषि तथा पशुपक्षी मन्त्रालयले जनाएको छ। अब केही दिनमा दुई देशका कम्पनी बीच मल खरिद सम्झौतामा हस्ताक्षरको तयारी भएको छ। हस्ताक्षर भएपछि खरिदका लागि मन्त्री परिषद बैठकको अनुमतिसँगै प्रक्रिया सुरु हुनेछ। कार्तिक महिनामा मल खरिदको सम्झौतामा हस्ताक्षर गरेर मंसिर पहिलो सातादेखि ढुवानी हुने विश्वास गरिएको छ। अनुमान अनुसार काम भएमा मंसिर दोस्रो सातादेखि नेपालमा रासायनिक मल भित्रिने बताइएको छ। बोलपत्र आह्वान भएर कम्पनी छनौट भएपछि पुनः उताबाट रासायनिक मल सापटीमा नभएर खरिद गर्ने भनेर पत्र आएको छ। उताबाट स्पष्ट जानकारी नआउँदा समय लाग्ने भएको हो। बंगलादेशबाट निर्णय नआउँदा बोलपत्र मार्फत ढुवानीका लागि छनौट गरिएको कम्पनीसँग सम्झौता गर्न समेत अन्यल भएको छ। कृषि मन्त्रालयले मल खरिदको जिम्मा कृषि सामग्री कम्पनीलाई दिएको छ। कम्पनीले ढुवानीका लागि 15 दिनको समय राखेर गत असोज 3 गते अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। कृषि कम्पनीले बोलपत्र प्रक्रिया मार्फत मल ढुवानी गर्न संयुक्त अरब इमिरेट्सको जेनट्रेड FJ8F कम्पनीलाई जिम्मा दिएको छ। 5 कम्पनीको आवेदन परेकामा जेनट्रेडले सबैभन्दा कम मूल्यमा ढुवानी गर्ने प्रस्ताव गरेको थियो। कृषि कम्पनी र जेनट्रेड बीच भएको सम्झौतामा 60 दिनभित्र ल्याइसक्नुपर्ने उल्लेख भए पनि प्रक्रियामा ढिलाइ हुँदा समस्या भएको बताइएको छ।
जापान सरकारले अन्तर्राष्ट्रिय सम्बन्धमा पुर्याएको योगदानका लागि नेपालका पूर्व परराष्ट्र मन्त्री रमेश नाथ पाण्डेलाई विभूषित गर्ने भएको छ। सन् 2020का लागि यो विभूषण पाउने विदेशी नागरिकको सूचीमा पाण्डे पनि समावेश रहेको नेपाल स्थित जापानी राजदूतावासले जनाएको छ। नेपाल जापान सम्बन्ध बलियो बनाउन पुर्याएको योगदानका लागि पाण्डेलाई उक्त विभूषण प्रदान गर्न लागि दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पाण्डेले अर्डर अफ द राइजिङ सन पाउनेछन्। अर्डर अफ द राइजिङ सन जापान सरकारले दिन थालेको पहिलो विभूषण हो। जापानले विदेशी नागरिकलाई वर्षको 2 पटक यो अवार्ड प्रदान गर्ने गर्दछ। पाण्डे पर्यटन मन्त्री रहेका बेला सन् 1986मा सगरमाथा आरोहण गरेका जापान, नेपाल, चीन सहित त्रिदेशीय टोलीलाई पाण्डेले सहयोग गरेको दूतावासले जनाएको छ। सन् 2002मा नेपालको भ्रमण गर्ने पहिलो जापानी नागरिक रहेका एकाई कावागुचीको तस्बिर टिकटकमा टाँस्न पाण्डे सञ्चार मन्त्री भएका बेला सुरु भएको थियो। पटक पटक बन्द हुँदै खुल्दै गरेको तातो पानी नाका गत बिहीबारबाट पुनः सुचारू भए पनि चिनिया पक्षले पर्याप्त सामग्री नपठाउँदा नेपाली व्यवसायी मारमा परेका छन्। चिनिया पक्षले सुरक्षाको कारण देखाउँदै थोरै सामान पठाउँदा सिजनमा आउनुपर्ने सामग्री ढिलो आउने सम्भावना बढेकाले व्यवसायीहरू मारमा परेका हुन्। कोभिड-19 संक्रमणको जोखिमका कारण नयाँ मापदण्ड तयार गरी तातोपानी नाका गत बिहीबारबाट पुनः खोलिएको छ। नयाँ मापदण्ड अनुसार काम गर्नको लागि नेपालतर्फको भन्सारमा 25 भन्दा बढी चिनिया कन्टेनरबाट नेपाली कन्टेनरमा सामान पल्टी गर्न सकिने यार्ड तयार गरिएको छ। एक चिनिया कन्टेनर सामानले नेपालतर्फको 2 देखि 3 कन्टेनर सामान भरिन्छ। यदि पूर्ण क्षमतामा सामान आयात हुने हो भने दैनिक 50 भन्दा बढी नेपाली कन्टेनर आउन सक्नेछन्। तर नाका खुलेको पहिलो दिन 2 कन्टेनर र दोस्रो दिन 4 कन्टेनर मात्रै सामान आएको थियो। चिनिया पक्षले स्वास्थ्य सुरक्षाको कारण देखाउँदै थोरै सामग्री पठाउँदा व्यवसायीहरू मारमा परेका छन्। सामान ढिलो आउँदा स्याउ लगायतका खाद्य सामग्री कुहिन थालेकोले नाकालाई निरन्तर खुला गर्नुपर्ने व्यवसायीको आग्रह छ। सबभन्दा एउटा खुसी चाहिँ यो सबैजना हाम्रो भन्सार है, जनप्रतिनिधि, स्थानीय सरकार हैन, अनि पुलिस प्रशासन, सशस्त्र सबै मिलेर यहाँ नाका खुलाएको छ। आज हिजोबाट खुलाएको त्यो खुसी छ। तर हामीलाई निरन्तर खोलिदिनु पर्यो भनेर हाम्रो आग्रह छ नेपाल सरकारमा। नाकालाई पूर्ण रूपमा सञ्चालनमा गर्नुपर्ने अवस्था पूर्ण रूपमा बन्द गरेर समुद्री नाकाबाट सामान ल्याउन पाउनुपर्ने व्यवसायीहरूको माग पनि छ। भन्सार नाका पूर्ण रूपमा सञ्चालनमा नहुँदा व्यवसायीहरू धेरै मर्कामा परेका छन्। तिहारपछि लागतै न्युरोको सब व्यापारी 150 व्यापारी हाम्रो यहाँको स्थानीयदेखि लिएर सबै भनौँ सङ्घ संस्थाहरू सबै आएर हामी यहाँ मौन धर्ना कसेर बस्ने कि पुरै खोल्दे कि पुरै बन्द गरिदियो र हाम्रो जति नेपालीको जति पनि व्यापारीहरूको सामान छ त्यो तपाईँको उता 22 बोट ल्याउने वातावरण मिलाइदियो भने हामीले त्यति मात्रै त्यो शब्द बोल्ने र यहाँ धर्ना कसेर बस्ने भन्ने खालको हामी सोच बनाएर बसेको। अहिलेसम्म स्याउ र केही तयारी कपडा मात्रै चीनबाट आएको छ। यही गतिमा सामान आउने हो भने अहिले व्यापारीहरूले खरिद गरिसकेको सामान आउन 1 वर्ष लाग्न सक्ने तातोपानी भन्सार सुक्खा बन्दरगाह कार्यालयका प्रमुख लालबहादुर खत्रीको भनाइ छ। उहाँले सामान ढुवानी बढाउन चिनिया पक्षसँग लगातार छलफल गरिरहेको बताउनुभयो। जस्तो आजको दिनमा हिजो एउटा 2 कन्टेनर सामान आयो, आज 3 कन्टेनर सामान आयो। त्यति मात्रै सामान आएर त व्यवसाय साथीहरूको सामान आउनलाई चाहिँ अझै 1 वर्ष लाग्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब हाम्रो यतापट्टिको तयारी, सतर्कता, विश्वसनीय वातावरण बनाउनलाई चाहिँ हामी उच्चतम हदसम्म चाहिँ हामी सब प्रयास गर्छौँ। त्यो बनाइसकेपछि चिनिया पक्षसँग वार्ता गर्ने, सहमति गर्ने, छलफल गर्ने, हाम्रो तहबाट, स्थानीय तहबाट हामी गर्ने पहल पनि हामी गर्छौँ। आयातित सामग्री पूर्ण क्षमतामा ल्याउनको लागि आफूहरू मन्त्रालय स्तरबाटै छलफलमा रहेको पनि खत्रीले बताउनु भएको छ। नाका पूर्ण रूपमा सञ्चालनमा आएमा दैनिक करोडौं राजस्व सङ्कलन हुने र रोजगारीको अवसर समेत वृद्धि हुने भएकोले छिटोभन्दा छिटो नाकालाई पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने देखिएको छ।
चालू आर्थिक वर्षको पहिलो त्रैमासमा निर्जीवन बीमा कम्पनीहरूले 7 अर्ब 58 करोड बीमा शुल्क सङ्कलन गरेका छन्। बीमा समितिबाट प्राप्त असोज मसान्तसम्मको प्रारम्भिक तथ्याङ्कले यस्तो देखाएको हो। हाल नेपालमा 20 निर्जीवन बीमा कम्पनी छन्। तीमध्ये 19 बीमा कम्पनीले समीक्षा अवधिमा उक्त बीमा शुल्क सङ्कलन गरेका हुन्, जुन गत आर्थिक वर्षको सोही अवधिको भन्दा 8.59% बढी हो। गत आर्थिक वर्षको पहिलो त्रैमासमा निर्जीवन बीमा कम्पनीहरूले 6 अर्ब 98 करोड बीमा शुल्क सङ्कलन गरेको तथ्याङ्कमा उल्लेख छ। सरकारी स्वामित्वको राष्ट्रिय बीमा कम्पनीले भने अझै तथ्याङ्क उपलब्ध नगराएको समितिको भनाइ छ। बीमा शुल्क सङ्कलन गर्नेमा शिखर इन्स्योरेन्स पहिलो स्थानमा छ। कम्पनीले 90 करोड बीमा शुल्क सङ्कलन गरेको छ। बन्दाबन्दी अवधिको बीमा शुल्कमा छुट दिनुपर्ने व्यवस्थाले पनि बीमा शुल्क सङ्कलनमा कमी आएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मंगलबार शेयर बजार नेप्से 5.40 अङ्कले बढेर परिसूचक 1643.03 बिन्दुमा पुगेको छ। 198 कम्पनीका 2 अर्ब 23 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। शेयर बजारका लगानीकर्ता मंगलबार विशेष गरी निर्जीवन बीमा कम्पनीहरूमा आकर्षित भएका छन्। साताको तेस्रो कारोबार दिन मंगलबार शेयर बजारमा सामान्य अङ्कको वृद्धि देखिएको छ। मंगलबार नेप्से सूचक 5.40 अङ्कले बढेर 1643.03 बिन्दुमा पुगेको छ। मंगलबार कारोबार रकम भने सामान्य घटेको छ। मंगलबार 198 वटा कम्पनीको 77,57,353 किता शेयर 2 अर्ब 23 करोड 79,64,572 रुपैयाँमा खरिद बिक्री भएको छ। अघिल्लो दिन सोमबार नेप्सेमा 2 अर्ब 45 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। नेप्से उपसमूहमा रहेका 12 समूह मध्ये 10 वटामा वृद्धि भएको छ भने 2 वटामा गिरावट भएको छ। मंगलबार निर्जीवन बीमा समूहमा सर्वाधिक 176.86 अङ्कको वृद्धि भएको छ। व्यापार समूह 55.92 अङ्क, होटल समूहमा 1.96 अङ्क, जलविद्युत समूहमा 7.14 अङ्क, वित्त समूहमा 5.4 अङ्क, उत्पादन तथा प्रशोधन समूहमा 5.95 अङ्क, अन्य समूहमा 14.8 अङ्क, लघु वित्त समूहमा 6.83 अङ्क, जीवन बीमा समूहमा 14 अङ्क र म्युचुअल फन्ड समूहमा 0.27 अङ्कको बढोत्तरी भएको छ। त्यस्तै मंगलबार विकास बैंक समूह 16.21 अङ्क र बैंकिङ समूह 2.17 अङ्कले ओह्रालो लागेका छन्। मंगलबार कारोबार रकमका आधारमा एनआइसी एसिया बैंकले 8 करोड 34 लाख रुपैयाँ, प्राइम कमर्सियल बैंकको 8 करोड 4 लाख रुपैयाँ, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्टको 6 करोड 37 लाख रुपैयाँ, सीवर्सी हाइड्रो पावरको 5 करोड 97 लाख रुपैयाँ, डे प्रोक्स लघुवित्तको 5 करोड 10 लाख रुपैयाँ, राष्ट्रिय बीमा कम्पनीको संस्थापक शेयरको 4 करोड 89 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार विशाल बजार कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 9.9%ले बढेको छ भने समिट लघु वित्तको 9.96%, पाँच थर पावरको 9.73% र सीबसी हाइड्रो पावरको 9.43%ले बढेको छ। त्यस्तै राष्ट्रिय बीमा कम्पनीको 7.86%ले बढेको छ भने एनआइसी एसिया ब्यालेन्स फन्डको 5.97% बढेको छ। यता महालक्ष्मी विकास बैंकको शेयर मूल्य सबैभन्दा धेरै 2.55% घटेको छ भने दिव्यश्वरी हाइड्रो पावरको 2.52%, न्यून हाइड्रोको 2.44%, जोशी हाइड्रोको 2.34%, अरुण भ्याली हाइड्रो पावरको 2.33% र घलेम्दी हाइड्रोको 2.31%ले घटेको छ। सोमबार स्थिर रहेको सुनको मूल्य मंगलबार भने बढेको छ। सोमबारको तुलनामा मंगलबार सुन तोलामा 400 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन तोलामा 95,400 रुपैयाँ निर्धारण गरिएको छ। सोमबार छापावाला सुन प्रति तोला 95,000 रुपैयाँ कायम रहेको थियो। यस्तै तेजाबी सुन प्रति तोला 94,900 रुपैयाँ निर्धारण गरिएको छ। चाँदीको भाउ प्रति तोला 5 रुपैयाँ बढेर 1210 रुपैयाँ कायम भएको छ।
मंगलबार अमेरिकी डलरको भाव बढेको छ। नेपाल राष्ट्र बैंकले मंगलबारका लागि 1 अमेरिकी डलरको खरिद दर 118 रुपैयाँ 79 पैसा र बिक्री दर 119 रुपैयाँ 39 पैसा निर्धारण गरेको छ। यसअघि सोमबार 1 अमेरिकी डलरको खरिद दर 118 रुपैयाँ 27 पैसा र बिक्री दर 118 रुपैयाँ 87 पैसा निर्धारण भएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। तिहार नजिकिएसँगै काठमाडौँका मुख्य व्यापारिक क्षेत्र असनमा चहल पहल। तिहारका लागि आवश्यक भाइ मसला, ओखर र मखमलीका माला बिक्री सुरु। नेपाल राष्ट्र बैंकले 20 अर्ब रुपैयाँको विकास ऋणपत्र बिक्री गर्ने। बिहिबार दिउँसो 2 बजे विकास ऋणपत्रमा बोलकबोल हुने। ऋणपत्र धितो राखी कर्जा दिन समेत पाइने। सरकारले सापटी रूपमा बंगलादेशबाट ल्याउने तयारी गरेको 50,000 मेट्रिक टन युरिया मल तत्काल नआउने। प्रक्रिया नटुङ्गिदा गहुँमा हाल्न मल अभाव हुने सम्भावना। तातो पानी नाका पुनः सुचारू भए पनि चिनिया पक्षले पर्याप्त सामग्री नपठाउँदा नेपाली व्यवसायी मारमा। नाकालाई निरन्तर खुला गर्नुपर्ने व्यवसायीको आग्रह। र मंगलबार शेयर बजार परिसूचक निप्से 5.40 अङ्कले बढ्यो। 198 कम्पनीका 2 अर्ब 23 करोड बढीको कारोबार। बैंकिङ र विकास बैंक बाहेक सबै समूहको सूचक उकालो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।